रातो हैसिलो यो बाटो जानुपर्छ अब उयो यहाँ चाहिँ हिमाल हेर्ने यहाँ सलक्कै देख्छ कस्तो बवाल ल हेर्न खतरा भनिरहेछ वीरगन्ज यहाँ देख्छ नि अब राति यस्तो खतरा सहर जस्तो देखिन्छ यहाँ वीरगन्ज यतापट्टि छ कि हामी पहिला पढ्ने स्कुल चाहिँ अब चाहिँ हुटमै पुगिन्छ माल्टा यस्तो जाडो भइरहेछ नि यहाँ होइन हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल आई होप सबजना सन्चै हुनुहुन्छ होला म पनि सन्चै आरामी छु अहिले चाहिँ नि बिहानको 7 बजिरहेको छ बिहानको 7 बजेको भ्यू यताको यस्तो देखिन्छ कि यस्तो दामी चाहिँ रातभरि पानी भइरहेको छ कि अनि म चाहिँ यहाँ घरमा पहिला घरमा छु यहाँ तलबाट आएर अहिले चाहिँ म कहाँ जानु लाएको भने माछ खान जानु लागिरहेको छु के गर्नु भने पसल जानु लागिरहेको छु यहाँ माथि जानुपर्छ स्कुल पनि यही बाटो जाने पहिला म सानोमा सिधै सिध्छ कि बिहान यतिका झाडी कति होला मासतिर यो चाहिँ अरूको बारी हो यहाँ छ कि हाम्रो घरभन्दा अर्को घर चाहिँ आज चाहिँ टिकाको भोलिपल्ट उतापट्टिको भ्यू पनि हेर्नु यस्तो दामी छ उकालो लास्ट छ है अन्त झाडी चाहिँ पुरै जङ्गलै जङ्गल है भन्न यो पनि जानु लागि मसँग पसल है यहाँ कति टाढो छ भन्ने त अलिकति छ ल हिँड्छ हो ल स्कुल पहिला स्कुल जाने बाटो यही हाम्रो आधी पनि आइपुगेको छैन हामी ऐँसिलो रहेछ कस्तो रातो ऐँसिलो दामी हेर्नु रातो ऐँसिलो यसलाई चाहिँ खाइदिनु पर्ने हुन्छ मिठो हुन्छ हुन्छ पानी पस्या हुन्छ अम्लाउनु हुँदैछ ऐँसिलो रातो खालकै ऐँसिलो ब्याकग्राउन्ड साउन्ड चाहिँ यो ब्याकग्राउन्ड साउन्ड चाहिँ कस्तो यहीँ किरा कराएको स्याहाएर बोल्नै सकेको छैन घाँसको बोटो यही हो त स्कुल जाने यही बाटो होइन टाढो छ स्कुल त्यत्रै हुँदा हामी यही बाटो पुन्टिङ जान्छ स्कुल त्यो गाडी आउनुपर्छ चितले भिजिसक्यो यहाँ हिँड्छ भने नि बाटो साँच्ची हो नि एक्लै हिँड्ने नि हामी ठुलो मान्छेलाई डर लाग्छ सानो बाटो एक्लै हिँड्ने बाटो बाघ भालु के आउँछ छैन अरे यहाँ यस्तो घना जङ्गल छ किन यस्तो छ यतापट्टिको चिला भन्छ यहाँतिर झर्ना छ कि झर्ना ए उँधो रहेछ झर्ना उयो कि यो झर्ना फोटो खिच्यो ओहो यहाँ रोड ल्याएर यस्तो अहिले त यहाँ ल्याएर रोड त हेर्न उता थियो होइन पहिला त उता पर यहाँसम्म ल्याएर रोड त रोड चाहिँ यहाँतिरको यस्तो छ कि भत्किएको कुवाको अनि यताको भ्यू हेर्ने यो भ्यू चाहिँ दाम छ यो चापागाउँ जाने चाहिँ उयो बाटो हो कि यो बाटो जानुपर्छ अब उयो बिचबाट सुत्तो जानुपर्छ यो छपेटी भइगयो यहाँ यस्तो जानुपर्छ चापागाउँ चाहिँ लिनुपर्छ कि मान्छे भनेको यहाँ माथिदेखि दुध बोकेर जान्छ अनि दुध बेच्न यति गाह्रो छ यो ठाउँमा के रहेछ सेतो फुल कि यो त्यहाँ दुध बेच्न यस्तो गाह्रो छ यो बाटो भत्किएको कारणले तल लाग्छ गाडी चाहिँ अनि यताबाट दुध बोकेर जानुपर्ने हुन्छ आफ्नो घरको दुध यहाँसम्म मात्र आउँछ एक गाडी चाहिँ दुध गाडी त्यो बसहरू चाहिँ त्यहाँसम्म मात्र आइपुग्छ अनि त्यहाँबाट यहाँबाट दुध बोकेर लानुपर्ने हुन्छ वहाँसम्म मान्छे यता माथिदेखि आउँछ दुध बोकेर हो कि भन्दै त हिमाल दामी देख्दो रहेछ यहाँ चाहिँ हिमाल हेर्ने यहाँ सलक्कै देख्छ अनि यही ठाउँमा माछखण्ड भने चाहिँ हिमाल
अनि यहाँबाट देख्ने भ्यू चाहिँ यस्तो छ दामी यो निगाल घारी पनि कति खेल्थ्यो हामी पहिला यहाँ माथि स्कुल थियो है सम्झे स्कुल पहिला ना स्कुलै हेरेको छैन भने हामीले मैले ना स्कुल यस्तो बबाल छ नि नयाँ स्कुल दामी बनाएको अरे अब तपाईँलाई यहाँ माछखण्डको दामी भ्यू देखाउँछु यहाँ डाँडा ओ कस्तो बबाल ल हेर्दा खतरा भनिरहेछ यो खैरिनी होइन सम्झे तलको यो म यहाँ आइपुगेछु नि यताबाट माल्टाबाट तल हेऱ्यो नि ऊ त्यो फुर्की डाँडा अँ अनि ऊ त्यो पारि त्यो ठेङ्गनहरू उता म माल्टाबाट यहाँ आइपुगेको छु के अरे केमा बिरगञ्ज देखिन्छ नि हेर्नु नि सम्झे वीरगञ्ज बिरगञ्ज घर चाहिँ लास्टको वीरगञ्ज यहाँ देख्छ घर देख्छ नि अब राति त यस्तो अत्र सहर जस्तो देखिन्छ यहाँ नि वीरगञ्ज यतापट्टि छ क्या यतापट्टि अनि यही हो माछखण्ड ओहो खतरा भ्यू त ल कस्तो दामी हुस्सु पनि ल ओ माई गड कस्तो दामी त ल हुस्सु पनि यस्तो यस्तो छ पुरै दामी छ आज आमै ल बादल पनि यहाँ तल तल हेर्नु न दामी हामी पहिला पढ्ने स्कुल चाहिँ अहिले पहिला सानो थियो अहिले दामी बनाइसकेको स्कुल त सिसा फुटी छ यो चाहिँ फेरि छ नि यो चाहिँ अनि यहाँनिर पानी पानी लाग्छ है ल दामी छ ल ठाउँ चाहिँ एकचोटि भिजिट गर्न आउनु होला पहिला बच्चा बेला पढ्ने स्कुल चाहिँ पहिला कस्तो थियो अहिले कस्तो छ पुरै चेन्ज श्री शारदा शिक्षा सदन माध्यमिक विद्यालय यत्रो हुँदाखेरि म पढाएको यो स्कुल त यत्रो थियो अनि यतापट्टि डाँडा कस्तो दामी छ यहाँ पहिला कतै जुत्थ्यो त्यो ठाउँमा यहाँनिर कता बिरालो थियो यहाँनिर यहाँ हामी नि सामान किनेर टक्कै के ताङनाङ टुङनुङ बोकेर यसले तिनवटा बोकेको छ डिउ डाँडा मैले पनि तिनटै बोकेको छ डिउ अनि डिउ दुइटा अनि त्यो डाँडा खुसी के बोकेको छ मैले पनि अनि त्यही त नि यहाँबाट ओह्रालै लाग्नुपर्ने हुन्छ माछखण्डको भ्यू हेरेर मेरो मनै बाहिर निस्क्यो अरे क्या चाहिँ ओह्रालै हो अब चाहिँ यहाँबाट खुरुङ तल्तेर हो कि भन् त हो कति दिनपछि सोचिरहेको थियो माल्टा माछखण्ड आएर टक्क भिडियो बनाउने ब्लगहरू बनाउने भनेर अनि त्यहाँबाट आज त्यो पनि पुरा भयो इच्छा थियो एउटा अनि त्यहाँबाट त्यो कुराकानी चाहिँ बाटो चाहिँ नआइपुग्यो होइन बाटो चाहिँ आइपुगेको छ हाम्रो गाउँमा रोड बाटोहरू के गर्नु गाडी आएको छैन त्यही हो पहिला जस्तै दुध बोकेर जानुपर्छ डाँडा मोक्सुन कस्तो राम्रो दामी पाराको ऊ यो तलको ठाउँलाई के भन्छ भन्दै त बसेरी भन्छ अनि ऊ त्यो पारिको के भन्छ भन्दै त सान्जिला जङ्गल खबर मिले पता चला है अघि नको यहाँ ऐँसीले फेरि खाएर जानु पऱ्यो रातो ऐँसी लौँ कस्तो हुनेछ मिलो हाम्रो किरा रिस हुँदै त ऊ किरा त्यहाँ तपाईँ देख्या हो हेर त देखाएको छैन फेरि देख्यो है यो के हो थाहा छ भिडियो बनाएर मैले बुझ्यो यो के अरे यो निगालको तामा मिठो चाहिँ हुँदैन कि खल्ली हुँदैछ अनि गाई कस्तो मजाले हेरेर मलाई अब म चाहिँ घरमा आएर नि खानासाना खाएर अब चल्दिन लाग्यो आजै जानुपर्ने भयो माल्टा अनि अहिले माल्टा जानु लाग्यो म अनि माछखण्ड नि मजाले घुम्यो त्यही हो अब माल्टा जानु पऱ्यो अब फेरि यत्रो बाटो हिँड्नुपर्छ यहाँ तलतिर गएर फेरि
त्यो उसो लागेको ठाउँमा पुग्नुपर्छ त्यही हो बाटो चिप्लो छ ओह्रालै जानुपर्छ बस भेट्नुपर्ने हुन्छ पारी गएर त्यही हो मेरो काम चाहिँ हामी चाहिँ यहाँनिर बेसी आइपुग्यो कलोन अनि खोला नुन खोला यो अस्ति लेखाएको खोला त होइन त्यो अनि पानी पर्न लाग्यो कि अन्त कालै भएर आयो यो उकालो चढ्दा पक्कै पानी पर्छ फेरि यत्रो उकालो जानु मात्र गाह्रो छ गरी खानु खोला ठुलो भएछ कि हिजो राति पानी परेको थियो अनि ठुलो भएछ यो हेर्नु फलामको फुल यहाँको हावा चाहिँ दामी लाग्छ मलाई अनि यो बेसी अस्ति नगयो अब खस्यो भने त अस्ति नै मैले भन्छु के हुन्छ र तल माथि अनि यस्तो छ यहाँको भ्यू अहिलेको चाहिँ उकालो चढ्न नसक्नु भयो म चाहिँ यहाँ छपेलीमा यहाँ बस कुरिरहेको के बस कुरिरहेको अनि यहाँ मसिनो बुर्र पानी परिरहेको छ कि बस कुन बेला आउँछ 2 बजी आएको छ यस्तो हुस्सुलाई चाहिँ हेर्नु पानी परिरहेको छ माल्टा जानला बल्ल तल बस आयो अनि त्यहाँबाट यहाँको भ्यू हेर्नु पर्दा यस्तो दामी छ होइन बे छैन कहाँ बिहे अरुणको बेरे त मुला अरुणको कहिले 18-17 साँच्ची त्यही भन्दैन उहाँले मैले चाहेको नाच्नु पर्छ तर उहाँ भौका पुग्नुपर्छ हो नम शिवजी धरतीमा आउनु धेरै पछि हुटमा बसेर चल्दै भित्र त यस्तो प्याक छ त्यो कस्तो कस्तो मजा आयो चिथा छ मलाई त के गर्नु लाग्यो त्यो भित्र काचा खुचुक थियो के बुझ्छु त्यो बुझी लाग्यो होइन एउटा केटी होइन 3 पानीको केटी रहेछ अनि त्यहीँ फर्स्ट कता कहाँबाट टिकाहरू चढेको थियो कि अब चाहिँ हुटमै पुगिन्छ माल्टा कपाल कस्तो भयो के हेर्नु नि हावाले गर्दा अनि यहाँ यस्तो पहाड छ एउटा मात्र ढुङ्गा हल्लियो भने गयो सबै घरा गुरुङ सब उ छ कि धरा यसो पारा माल्टा गाउँमा होइन गाडी ल्याउन मन छ भने होइन अलिक पास भएको अलिक पुरानो मान्छे ल्यायो भने मात्रै हो नयाँ काठमाडौँतिर चलाउने गाडीले होइन ल्यायो भने चाहिँ ड्राइभर थुरुरु हुन्छ फेरि माल्टा गाउँको बाटो थाहा होला यस्तो जाने बित्तिकै ड्राइभरको साथ फुट्नु छ यहाँबाट फेरि गुल्टी अन्त तल हो यहाँबाट गाडी गुल्टी खाने एउटा मैले देखाएको एकचोटि यस्तो पारा चाहिँ यत्रो मैले उचाला यार यो उचाल्यो भने मैले यहाँ तेल म ठक परेर एकछिन त यार यो हातले गरेर कमाउने खाएँ यस्तो जाडो भइरहेछ नि यहाँ होइन खतरा त्यही माथि मैले भित्र केही लाग्छ नि के सर्पको लाग्छ यहाँको चिसो पानी माल्टा भर्खर आइपुग्यो ओर्लेर नि झर्छ्यो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो एन्ड डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब यति नै भोलि फेरि म आउँछु बाई बाई